आपदायक अवस्था हाम्रोमा छ भने अर्को सरकारले र राजनीतिक दलले किसानहरूलाई हेर्ने दृष्टिकोण अत्यन्तै फरक तरिकाको छ। यो अवस्थामा हामीले एउटा विदेशी कुटनीतिक नियोगको सहयोग दिनुपर्छ भन्ने जुन भावपति अब मलाई लाग्छ र यो देशलाई जसरी संयुक्त राष्ट्र सङ्घमा योभन्दा पहिला पनि हामीले कुरो पुर्याएको थियौँ, अब यो पटक संयुक्त राष्ट्र सङ्घमा केही त्यहाँका मानिसहरू भेटेर र यदि त्यो लेभलबाट यहाँ नेपाल सरकारसँग कुरा गर्दाखेरि रहेन भने अब जाँदाखेरि संयुक्त राष्ट्रसङ्घमा चाहिँ घरमा बस्ने ज्ञापनपत्र बुझाउने त्यसको तयारी समेत म गरेर आउने कुरा यहाँहरूलाई म जानकारी गराउँछु। र हिजो मात्रै मिडिया सञ्जालमा भएको कुराले बिहानै गभर्मेन्ट लेभलको केही फोनहरू मका आएको थियो, तपाईँहरूले चाहिँ साँच्चै यो हो मैले साँच्चैसँग हो किनभने मृत्यु संस्कारमा पनि तपाईँहरूको ध्यान पुग्दैछ भनेदेखि अरू हामीले के पाउला भनेर हामीले चाहिँ मैले त्यसरी भनेको छु। र अब हामीले साँच्चै त्यो ढङ्गसित अहिले फेरि म दोहोऱ्याएर तपाईँहरू सबैलाई भन्छु, हामीले त्यो ढङ्गको एउटा चाहिँ त्यो लेभलको कुरा गर्न सकेनौँ भने हामी फेरि त्यही ज्ञापनपत्र बुझाउने काममा मात्रै अल्मानिन्छौँ सेभ हुन्छौँ। त्यसले गर्दा हामीले मागेको कुरो हामीले चाहेको कुरो नागरिकको न्यूनतम मानवाधिकारको भित्र पर्ने कुरा मात्रै मागेका छौँ, नयाँ कुरा ठुलो कुरा र यहाँ राज्यले सम्बोधनै गर्न नसक्ने कुरा हामीले के पनि मागेका छैन। त्यसले गर्दाखेरि अहिलेको पटकको भ्रमणमा पहिलो कुरो त यो जुन चाहिँ एउटा भुटानी नेपालीको जुन खालको एउटा महत्त्वपूर्ण र त्यो वृहत कार्यक्रम हुँदैछ त्यो कार्यक्रममा नेपालको तर्फबाट अवस्था र स्थितिको विषयमा त्यहाँ बताउने र उहाँहरूसँग छुट्टा छुट्टै भेटघाट गर्ने विभिन्न स्टेटकामा चाहिँ मैले चाहिँ महासङ्घसँग अब कसरी हामी आगामी दिनमा सहकार्य गर्दै जाने भन्ने कुरोमा चाहिँ छलफल गरेर अवश्य पनि एउटा चाहिँ नयाँ उपलब्धि नयाँ आशा र नेपाली कृषक समुदायकै हितको निम्ति केही ठोस कार्यक्रम समेत गरेर लिएर म आउने विश्वास तपाईँहरूको बिचमा राख्ने र अर्को कुरा म अलिकति यहाँ के जोड्न चाहन्छु भनेदेखि महासङ्घलाई बलियो बनाउनको निम्ति म सबै पदाधिकारीज्यूहरूले जुन भूमिका खेल्नुभएको छ जुन जिम्मेवारीमा रहनुभएको छ तपाईँहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। र अब हामीले राष्ट्रिय कृषक महासङ्घलाई मैले आज स्पष्ट भन्नुपर्दाखेरि राष्ट्रिय कृषक महासङ्घको काँधमा धेरै ठुलो जिम्मेवारी छ। अब नेपालको मण्डलीलाई व्यवस्थापन गर्ने नेपाली कृषकहरूको तपाईँको अधिकारलाई सुनिश्चित गर्ने र नेपाली कृषकमाथि लागेको तमाम आरोपलाई त्यसको चाहिँ सफाइ दिने काम राष्ट्रिय कृषि महासङ्घ गर्नुपर्दछ र त्यो कामको लागि परमेश्वरले जुन हामीलाई एउटा अत्यन्तै महत्त्वपूर्ण राम्रो टिम सबैले दिनुभएको छ र सबैको भूमिकाप्रति म अत्यन्तै म गर्व गर्न चाहन्छु र तपाईँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। मलाई प्रार्थना गर्ने टिम दिनुभएको छ प्रभुले, मलाई चाहिँ छेउछाउमा टिम व्यक्तिहरू अफिसको टिमलाई पनि म धन्यवाद भन्न चाहन्छु कि अफिसको टिमले पनि ठिक समयमा ठिक भूमिका खेलिएको कारण महासङ्घले यी कामहरू गर्न सकिरहेको छ। र अर्को एक दुईवटा कुरा म यहाँको बिचमा म स्पष्ट गर्न चाहन्छु, सरकारले कार्यदल बनाउने गरी एउटा ड्राफ्ट तयार गरिसकेका छ र आज बिहान मात्रै मेरो कुराकानी हुँदाखेरि तपाईँ आउँदा नआउँदाखेरि चाहिँ कार्यदल हामी घोषणा गरिसक्छौँ, बाहिर कुरो नगर्नुहोस् भनेर आग्रह गर्नुभएको छ। र मैले भन्ने कुरा के हो भन्दाखेरि बाहिर कुरा गर्नु महत्त्वपूर्ण कुरा होइन, हाम्रो समस्या समाधान हुन्छ कि हुँदैन भन्ने कुरो महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दाखेरि हामीले यो पटकको चाहिँ भ्रमणमा दुई तिनवटा कुराको उपलब्धि, एउटा मित्र राष्ट्रसँगको सम्बन्धलाई हामीले बलियो बनाउनेछौँ, अर्को त्यहाँ गएर बसोबास गरेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको सँगको सम्बन्धलाई बलियो बनाउनेछौँ, अर्को जो एउटा चाहिँ कृषक समुदायको हक अधिकारको लागि बोल्ने काम गर्ने सङ्घ संस्थासँगको सम्बन्धलाई हामी बलियो बनाउनेछौँ। र अब मेरो पहिलो भ्रमणमा मेरो पहिलो भ्रमण